1 plus cos pi x over tan square pi x. Solution for this question is limit x tends to 1, 1 plus cos pi x over sin square pi x by cos square pi x. Then limit x tends to 1, 1 plus cos pi x 1 this sin square pi x times cos square pi x equal limit x tends to 1, 1 plus cos pi x by times cos square pi x by 1 minus cos square pi x, because sin square pi x is 1 minus cos square pi x. Then limit x tends to 1, 1 plus cos pi x times cos square pi x all over 1 plus cos pi x 1 minus cos pi x. This can be cancelled. Then limit x tends to 1, cos square pi x by 1 minus cos pi x. We can apply the limit is cos square pi by 1 minus cos pi equal cos square pi is what? Minus 1 whole square over 1 minus cos pi is minus 1 equal 1 over 2 answer. We can solve this question by this way. Okay, now the next question. Limit x tends to pi by 4 cos theta minus sin theta over theta minus pi by 4. Solution: when theta equal pi by 4, the given function takes 0 by 0 form. So limit theta tends to pi by 4 cos theta minus sin theta over theta minus pi by 4, and that we have studied about the multiplying this solving these equations हैन क्लास 10 मा हामीले पढेछौं नि त्यसको लागि के गर्ने कोएफिसिएन्ट ले मल्टिप्लाई गर्ने कोएफिसिएन्ट अफ x स्क्वायर y स्क्वायर मल्टिप्लाई गर्ने र सल्भ गर्ने मेथड युज गर्नुहोस् 1 स्क्वायर प्लस 1 स्क्वायर भनेको √2 ले मल्टिप्लाई गर्ने अर √2 ले डिवाइड गर्ने हैन √2 ले हामीलाई मल्टिप्लाई अर डिवाइड भन्ने केस चाहिँ हामीले सल्भ गरेथ्यौ नि
त्यो कुरा तपाईले ख्याल गर्नुभयो भने जस्तै यसलाई के गर्न पनि सक्यो लिमिट थीटा टेन्ड्स टु पाई बाइ 4 गर्नुभयो ल मैले यसलाई के गरे √2 टाइम्स 1/√2 cos theta minus 1/√2 sin theta whole by theta minus pi by 4 गरे यो √2 नि काटिन्छ यो √2 नि काटिन्छ यो √2 कसरी आयो भन्दा हामी यो पार्टमा हामी चेक गर्न सक्छौं यसपछि हामी के गर्दै छौं भन्दा लिमिट theta tends to pi by 4 √2 times अब 1/√2 भनेको के हो sin pi by 4 cos theta minus 1/√2 भनेको फेरि के हो तपाईहरुलाई थाहा छ cos pi by 4 into sin theta हो ठीक छ अब यसको होल अपन के हो theta minus pi by 4 यो स्टेपमा जाउँ हामी अब यसपछि के गरौँ यो √2 लाई साइडमा राखौं ठीक छ लिमिट theta tends to pi by 4 sin a cos b minus cos a sin b भनेको के हुन्छ बताउनुहोस् sin a minus b हुन्छ हो sin a cos b minus cos a sin b भनेको sin a minus b हो डिनोमिनेटरमा एजिटी छ त्यसपछि नयाँ स्टेप जानुहोस् यहाँ थीटा माइनस पाई बाइ 4 हो थीटा टेन्ड्स टु पाई बाइ 4 छ अब यसको एंगललाई पनि हामी के गर्नु पर्यो यसैको रेस्पेक्टमा बनाउनु पर्यो त्यही भएर थीटा माइनस भनेको माइनस कमन लिदिउँ त मैले माइनस √2 कमन लिए र अगाडि राखे माइनस बनाएर थीटा टेन्ड्स टु पाई बाइ 4 भयो sin के भयो theta minus pi by 4 by theta minus pi by 4 भयो अब हामीलाई थाहा छ लिमिट फेरि एक स्टेप लेख्यौं भने पनि हुन्छ ल लिमिट theta minus pi by 4 tends to 0 यो tends to यसलाई शिफ्ट गर्यो भने 0 टेन्स हुन्छ अनि के आउँछ sin theta minus pi by 4 अब के आउँछ theta minus pi by 4 आउँछ यसले त हाम्रो 1 आन्सर दिन्छ भनेपछि माइनस √2 यसको के हुन्छ आन्सर हुन्छ यसरी हामी यो क्वेशनलाई सल्भ गर्छौं यो महत्त्वपूर्ण क्वेशन हो यसमा तपाईहरुले याद गर्नुपर्ने कुरा हामीले 10 क्लासमा सल्भिङ जुन पढेको थियौं ट्रिगोनोमेट्रीको पछाडीको पार्टमा त्यसलाई यसलाई cos थीटा माइनस sin थीटा लाई कसरी सल्भ गर्न सकिन्छ अथवा यस्तो फर्ममा कसरी डेभलप गर्न सकिन्छ सिंगल एंगल कसरी निकाल्न सकिन्छ भन्ने टेक्निक चाहिँ यहाँहरुले यहाँ सम्झिनु पर्छ है त्यो कुरालाई यहाँ सम्झेपछि मात्र हामीले यो क्वेशन सल्भ गर्न सकिन्छ हैन भने हामीलाई यो क्वेशन गर्न गाह्रो हुन्छ अब म यहाँहरुलाई सेम क्वेशन बाइ अनदर मेथड अल्सो हैन हामी त्यस्तो सल्भ गर्न त जान्दैन बिर्सिसक्यौं अथवा यो टेक्निक गाह्रो लाग्छ भन्ने विद्यार्थीहरुको लागि यही क्वेशनमा फरक ढंगले पनि सिकाउँछु द क्वेशन इज सेम बट द टेक्निक इज डिफरेंट I hope you like it. अब नेक्स्ट पार्टमा जाउँ हामी नेक्स्ट क्वेशनमा जाँदा नेक्स्ट मेथडमा जाँदा है नेक्स्ट मेथड हेरौँ ल सेम क्वेशनको लागि नेक्स्ट मेथड के हुन सक्ला इट्स इजी अर नट दैट इज योर चोइस क्वेशन छ लिमिट x टेन्ड्स टु पाई बाइ 4 cos theta minus sin theta over theta minus pi by 4. Solution. For this question, our solution is like this. First of all, we have to write when x equal pi by 4, the function takes 0 by 0 form. Okay, so we have to put theta minus pi by 4 equal to h. This one we have to suppose by h. Then if we suppose that h, if
if theta tends to this is theta. If theta tends to pi by 4, that implies this is pi by 4, that implies s tends to 0. s 0 भयो भने त यो tends to हुन्छ, or यो theta tends to pi by 4, यो pi by 4 नै भयो भने pi by 4 minus pi by 4 0 हुन्छ नि। भनेपछि थीटा pi by 4 तिर एप्रोचेस छ भने x पनि 0 तिर एप्रोचेस हुन्छ। यो कुरा हामी धेरै पटक बुझ्छौं। यो एंगल चाहिँ थीटा है। Now limit theta tends to pi by 4, theta tends to pi by 4 cos theta minus sin theta over theta minus pi by 4। यसलाई के गर्नु पर्यो हामीले भन्दा h को टर्म्स मा रिप्लेस गर्नु पर्यो। अब theta tends to pi by 4 हुँदा s tends to 0 हुन्छ भने हामी अब के लेख्न सक्छौं, लिमिट s tends to 0 लेख्न सक्छौं। cos theta, theta भनेको फेरि के हुन्छ, यहाँबाट भ्यालु हेर्नुस् त h plus pi by 4 हुन्छ नि। अब हामी यसलाई लेखौं cos theta भनेको के हो, pi by 4 plus h हो, माइनस sin को पनि त्यही लेख्नुस्, pi by 4 plus h लेख्नुस्, अनि होल ओभर के छ हाम्रो h भयो, किन भन्दा theta minus pi by 4 भनेको h हो। नेक्स्ट स्टेपमा जाउँ, लिमिट s tends to 0 हैन। cos a plus b को फर्मुला बताउनुस्, cos a plus b को फर्मुला cos a cos b minus sin a sin b हैन। अनि माइनस यो माइनस को फर्मुला फेरि sin a plus b को फर्मुला के हो, sin a cos b plus cos a sin b हो। बीचमा माइनस भएको हुनाले हामी के गर्दै छौं, ब्राकेट राख्दै छौं, होल बाइ h भए। अब यस पछाडी हामी अलिकति नजिक नजिक पुगेका छौं, ब्राकेट खोल्दिने र भ्यालु राख्ने काम गरौं। लिमिट s tends to 0, cos pi by 4 भनेको कति हो, 1 by root 2 times cos h minus यो पनि 1 by root 2 times sin h plus minus minus यो sin pi by 4 भनेको 1 by root 2 cos h अनि plus minus minus 1 by root 2 sin h whole over h। अब नेक्स्ट पार्टमा जाउँ, यो र यो क्यान्सल हुन्छ होला हैन। minus 1 by root 2 sin h minus 1 by 2 root 2 sin h के भयो, जम्मा गरौँ त लिमिट s tends to 0 minus 2 sin h by root 2 भयो। दुईटा sin h by root 2 छ नि त। त्यसपछि हामी के गरौँ, यो माइनस अगाडि राखौं, लिमिट लेखौं, s tends to 0 गरौँ। 2 भने के हो, root 2 times root 2 हो, 2 sin h, यहाँ मैले h छुटाए छु, अपन root 2 times h भयो। अब यो root 2 काट्यो, अब यो root 2 लाई अगाडि पठाइदेऊ, minus root 2 times लिमिट s tends to 0 sin h by के गरौँ, h गरौँ। अब तपाईलाई थाहा छ यो भनेको 1 हो, minus root 2 times 1 equal to minus root 2 is the answer। यसरी हामी सेम क्वेशनलाई डिफरेन्ट टेक्निकले के गर्न सक्छौं, सल्भ गर्न सक्छौं। आई होप यु अन्डरस्ट्यान्ड, तपाईले यो पक्कै पनि बुझ्नु भयो होला भन्ने मलाई लागेको छ। अब हामी नयाँ क्वेशनमा जान्छौं फेरि। अब हाम्रो नयाँ क्वेशन छ, लेट्स मुभ टु द नेक्स्ट क्वेशन डियर स्टुडेन्ट्स। अब हाम्रो नयाँ क्वेशन के छ भन्दा, the new question is limit x tends to c root x minus root c
whole over sin x minus sin c. We have to solve this. Solution when x equal to c. The given function takes 0 by 0 form. Okay. So what can we do? Let's multiply by the conjugate of numerator. हैन त्यसलाई त रुट भएको साइन त हामी पहिलेदेखि स्टडी गरेछौं नि, त्यसलाई त rationalizing गर्नुपर्छ और conjugateले मल्टिप्लाई गर्नुपर्छ। तपाईहरु त्यसरी जानुस् ल। x tends to c, root x minus root c over sin x minus sin c times root x plus root c by root x plus root c। यो फर्स्ट स्टेप गर्यो हामीले। डिनोमिनेटर को कन्जुगेट ले न्यूमरेटर र डिनोमिनेटर मा मल्टिप्लाई गर्यो। इक्वल लिमिट x टेन्ड्स टु c। ठीक छ। माथिको प्रोडक्ट के हुन्छ? x minus c हुन्छ। तलको प्रोडक्ट के हुन्छ? तलको के हुन्छ? sin c minus sin d को फर्मुला लगाउनु पर्यो। s minus s भनेको के हुन्छ? s minus s equal to 2cs हुन्छ है सर्ट फर्ममा। त्यही भएर यसलाई हामी कसरी लेखौं? 2 cos x plus c by 2 okay times sin x minus c by 2 2cs okay अनि root x plus root c as it is भनेको root x plus root c। यो त छँदैछ, जस्ट मिलाएर लेखेको मात्रै। अब हामी धेरै नजिक पुगिसक्यौं। अब के गर्ने भन्दा यो cos को पार्टले हामीलाई कुनै इम्प्याक्ट गर्दैन। अब यो 2 मैले यहाँ कलरले चेन्ज गरेर देखाउँछु है। यो 2 यो x minus c र यो पार्टलाई हामी एउटै फर्मुलामा कन्भर्ट गर्न जान्छौं। यो पार्ट र यो पार्ट चाहिँ यतिकै बाँकी रहन्छ है। यसो गर्यो भने हामीलाई सजिलो हुन्छ। अब हामी के गरौँ भन्दा लिमिट x टेन्ड्स टु c। अब यसलाई अगाडि राख्दियौ ल। यसलाई ल मैले पहिला 1 ओभर root x plus root c राख्दिए टाइम्स लिमिट यसलाई पनि यतिकै राख्दियौ, केही फरक पर्दैन। x tends to c 1 over cos x plus c by 2 रह्यो। ठीक छ। फेरि हामी के गर्न सक्छौं? लिमिट लिन्छौं x tends to or x minus c tends to 0 राखौं ल। x minus tends to 0 यो पार्टमा जाउँ। यसका लागि 1 होल ओभर यसलाई लेखौं sin x minus c by 2 राखौं। यसको ओभर के राखौं? यो राखौं x minus c अनि यो 2 लाई पनि के गरौं? यसको तल लैजाउँ। यो प्याटर्न सम्झिन अलिकति गाह्रो हुन सक्छ, तर हामीले यसबाट रियलिटी पाउँछौं। यो एजिटिज छ 1 अपन छ x minus c यसको डिनोमिनेटरमा गयो हैन। 1 ओभर यो को फेरि यो दुईटा है। यो एउटा लाइन भयो, यो अर्को फ्र्याक्सनको लाइन भयो है। यो 1 होल ओभर sin को फेरि यो दुईटा। यस्तो तरिकाले हामी जान्छौं। अब यो पार्टले हामीलाई 1 दिन्छ एन्सर। यसलाई 1 एन्सर पाउँछौं हामी हैन। यो 1 एन्सर पाएपछि अब यहाँ लिमिट लगाइदियौं। के रहन्छ? c ले रिप्लेस गर्दा 1/2 root c 1/2 root c रह्यो। यहाँ चाहिँ के रहन्छ? c राख्यौं। c र c के भयो? 2c/2 भनेको c भयो 1/cos c रह्यो। cos c रह्यो टाइम्स 1 भयो। अब यसलाई के गर्छौं हामी? 1/cos c भनेको sec c। यो sec c भयो। यो चाहिँ के भयो? 2 root c भयो। यसरी हाम्रो एन्सर के आयो? sec c by 2 root c is the answer. I think you understand this solution as well. यो प्याटर्न बनाउने बेलामा चाहिँ
यो तीनटालाई कसरी कम्बाइन गरेको भन्ने बारेमा चाहिँ ख्याल गर्नु पर्यो। मिल्छ, मिलाउन सकिन्छ। यो 2 लाई युज नगर्ने भने पनि फेरि मल्टिप्लाई बाइ 2 गर्नु पर्ला, त्यो चाहिँ सेम केस आउँछ। यसरी हामी के गर्छौँ, यो फर्मुलालाई युज गरेर यो हिसाबलाई सोलुसन गर्दछौँ है। अब हामी फेरि नयाँ क्वेसनमा जाउँ। अबको हाम्रो क्वेसनहरु भनेको एक्सपोनेन्शियल र लोगारिथमिक फंक्सनको बारेमा छन्। अब नेक्स्ट पार्टमा जाउँ। एक्सपोनेन्शियल र लोगारिथमिक फंक्सनहरु र तिनीहरुको फर्मुलाहरुको बारेमा हामी चर्चा गर्छौं। अब त्यसको लागि के गर्नु पर्यो भन्दा फर्स्टमा हामीले एउटा फर्मुला पढेछौं अनि हामीले सम्झिनु पर्यो एक्सपोनेन्शियल फर्मुला के छ। हामीले पढेको स्टडी गरेको फर्मुला के छ भन्दा लिमिट x tends to 0 e to the power x minus 1 over x भनेको 1 हुन्छ। यो हामीले स्टडी गरिसकेछौं। अब हाम्रो क्वेशनमा जाउँ। Suppose we have given, we have to evaluate x tends to 0 e to the power 6x minus 1 over x. Suppose we have to find the limit of this. अब यसको सोलुसन गर्नु पर्यो। यसको सोलुसनको लागि यसमा पनि के हुन्छ, when indeterminate फर्म छ कि छैन, x equal to 0, यो 0 1 1 minus 1 0 0, yes, the function gives 0 by 0 फर्म। अनि त्यसपछि अब हामी के गरौँ भन्दा लिमिट जाउँ, यो फर्मेटमा चेन्ज गरौँ। x tends to 0 e to the power 6x minus 1 by 6x times 6 गर्यो, यहाँ पनि 6 गर्थ्यौं। ल x tends to 0 हुन्छ, 6x times पनि 0 हुन्छ। अब तपाई यो प्याटर्नमा जानुभयो नि, गएपछि के हुने भयो त, यो अगाडिको 1 हुने भयो, यता 6 हुने भयो, एन्सर चाहिँ के हुने भयो, 6 एन्सर। I believe you understand this. ठीक छ। e to the power 6x minus 1 over 6x times 6. यसरी हामी 6 पाउँछौं using this formula and format. Okay, now the next question is in the same slide. The next question is, dear students, limit x tends to 0 e to the power 2x minus 1 over x times 2 to the power x plus 1. Solution for this question is x tends to 0 when, here also when x equal to 0, the given function takes 0 by 0 form। ठीक छ, यहाँ राख्यो भने 0 by 0 फर्म हुन्छ। अब के गर्ने त, त्यसो भने हामी यसलाई फर्मुलाको प्याटर्नमा लैजाउँ न त। हाम्रो आवश्यकता अनुसार लिमिट x tends to 0 e to the power 2x minus 1 by हामीलाई 2x नै चाहियो र हामीलाई के मात्रै छ, x मात्रै छ। मल्टिप्लाई बाइ 2 गरौँ अनि मल्टिप्लाई बाइ यो चाहिँ एज इट इज राख्दियौ, 2 to the power x प्लस यो पावरमै है प्लस 1, 2 to the power x plus 1, यो पावरकै प्लस हो। अब यति गरिसकेपछि तपाई हामीले के गर्छौं, यो भनेको के भयो, 1 भयो। ठिक्कै लिमिट लगाम, टाइम्स 2 टाइम्स 1 over 2 to the power not plus 1, यो 1 plus 1 2 भयो। यो क्यान्सल गर्नुस्, 1 एन्सर गर्नुस्। यहाँ 0 राखेपछि यो 2 to the power 0 भनेको 1, 1 plus 1 2, 1 by 2 भयो। यो 2 एज इट इज छ। यो फर्मुलामा कन्भर्ट गर्यौं, यो फर्मुला अनुसार माथि मैले टपमा देखाइसकेको छु, त्यसले के दिन्छ, भ्यालु 1 दिन्छ। यो 2 2 क्यान्सल गरेपछि हाम्रो एन्सर चाहिँ के आउँछ, 1 एन्सर आउँछ। यसरी हामी एक्सपोनेन्शियल एन्ड लोगारिथमिक फंक्सन अन्तर्गतका प्रश्नहरुलाई पनि सोलुसन गर्छौं। अब फेरि नयाँ जाउँ, न्यू क्वेशनमा जाउँ। New questions, dear students. The new question is
limit x tends to 0 e to the power ax minus e to the power bx over x. Solution of this question now. When x equal to 0, the function takes 0 by 0 form. Okay, when x equal to 0, the function takes 0 by 0 form. So then what can we do, dear students? Let's be creative. We have to find the similar pattern. We have to develop the similar pattern. हामीले अघि पढेको फर्मुला के छ, e to the power x minus 1 by x भयो भने 1 हुन्छ भनेपछि यसलाई नि बनाऊ. के गरौँ भन्दा लिमिट गरौँ, x tends to 0 गरौँ, e to the power ax गरौँ, minus 1 गरौँ, plus 1 गरौँ, minus e to the power bx गरौँ त. फर्स्टमा केही चाहिँ प्रब्लम छैन, यो त गर्नु पाइयो नि. त्यसपछि के गरौँ, लिमिट गरौँ, x tends to 0 गरौँ, अगाडिबाट के आयो, e to the power ax minus 1 आयो by x राखेँ मैले. अब सेकेन्डमा तपाईँ यी दुईटाबाट माइनस कमन लिनुहोस्, अहिले कम्बाइन मैले राखौँ ल. अब यसलाई एउटा पार्टमा राखौँ, यहाँ माइनस कमन लियो भने e to the power bx minus 1 हुन्छ. ल हेर्नुहोस् है, त्यो प्याटर्न, यो 1 र यी दुईटाबाट नेगेटिभ माइनस कमन लियो भने we get e to the power bx minus 1 over x equal limit x tends to 0 छ. ठिक छ. अब अगाडिको पार्टमा के रह्यो, e to the power ax minus 1 by ax times a गरिदिउँ अनि माइनस गरौँ, फेरि लिमिटै गरौँ, x tends to 0 गरौँ, e to the power bx minus 1 by पनि के गरौँ, bx गरौँ, टाइम्स के गरौँ, b गरौँ. किनभने यो x त एलसिएम हो, दुवैतिर हुन्छ. यसरी हामीले दुईटा पार्टमा गयौँ. यति गरिसकेपछि यसले के दियो, 1 टाइम a दियो, यसले के दियो, 1 टाइम b दियो, इक्वल टु a माइनस b चाहिँ के भयो, हाम्रो एन्सर भयो. यसरी e to the power ax minus e to the power bx by x भन्ने जुन फंक्सन छ, यसको लिमिट हामीले x tends to 0 मा निकाल्न सक्छौं. अब नयाँ क्वेशनतिर जाउँ फेरि हैन. नयाँ क्वेशन छ तपाईहरुको. द नेक्स्ट क्वेशन इज लिमिट x tends to 0 a to the power ax plus b to the power x minus 2 over x. अब हामी यसको सोलुसन खोज्दै छौं. यसको सोलुसनको लागि अब यसमा पनि 0 राख्यो भने 1 1 2 2 minus 2 0 0 भनेपछि यो पनि इन्डिटरमिनेट पनि छ. x equal to 0, the given function takes 0 by 0 form. So limit x tends to 0 a to the power x plus b to the power x minus 2 over x. अब यसलाई के गर्ने होला, हामीले के स्टडी गरिरहेका छौं, हाम्रो फर्मुला के छ डियर स्टुडेन्ट्स, तपाईहरुलाई थाहा छ नि के हुन्छ भन्दा लिमिट x tends to 0 a to the power x minus 1 by x भयो भने log a हुन्छ, बेस e a हुन्छ. यो हामीले स्टडी गरेको फर्मुला हो. यसलाई चेन्ज गरौँ न, -2 लाई दुईटा बनाऊ, यो त सिम्पल भइहाल्यो हैन. लिमिट x tends to 0 a to the power x minus 1 plus b to the power x minus 1 by x गर्यौं. यो त ठ्याक्कै प्याटर्नमा छ. लिमिट गरौँ x tends to 0 a to the power x minus 1 by x plus लिमिट सेपरेट गरेँ मैले ल, 0 b to the power x minus 1 by x. अब दुईटैको लिमिट लिदियौं. दुईटैको लिमिट लिँदा फर्स्टले के दियो, log बेस e
a दियो माइनस प्लस सेकेन्डली लग बेसी b दियो। अब लोगारिथमिक फंक्सनको प्रोपर्टिज अनुसार लग a प्लस लग b भनेको लग ab हो, लग बेस e ab हो। यो चाहिँ हाम्रो के हो, सोलुसन हो। यसरी हामी यो क्वेशनलाई सल्भ गर्न सक्छौं। यो क्वेशन सल्भ गरिसके पछाडि हाम्रो अब फेरि नयाँ क्वेशनमा प्रवेश गरौँ। अब नयाँ क्वेशन छ डियर स्टुडेन्ट्स, हाम्रो नयाँ क्वेशन छ द न्यू क्वेशन इज लिमिट x टेन्ड्स टु 2 x minus 2 over log x minus 1। इन्ट्रेस्टिङ। फेरि हामीलाई के पनि थाहा छ भन्दा लिमिट x टेन्ड्स टु 0 log 1 plus x by x भयो भने के हुन्छ 1 भन्ने थाहा छ। अब यसलाई त्यो प्याटर्नमा लैजान सकिन्छ कि भन्ने बारेमा सोचौँ ल। अब यसको सोलुसनमा जानुभन्दा पहिला त्यो सोचौँ अनि सोलुसनमा जाउँ। यसमा पनि when x equal to 2 the given function takes 0 by 0 form हो। अब त्यो भएपछि के गर्ने भन्ने जाउँ हामी है। अब यसको लागि के गर्न सक्यो भन्दाखेरि सो लिमिट x टेन्ड्स टु 2 x minus 2 by log x minus 2 plus 1 गरिदिए हुन्छ। -2 plus 1 भनेको -1 हो के रे। हामी यो log 1 plus x by x भन्ने फर्ममा डेभलप गर्दैछौँ। अब यहाँ हेर्नुहोस्, यसलाई लिमिट गरौँ x minus 2 टेन्ड्स टु 0 गरेँ मैले, ठिक छ, ठिक छ। अब यसलाई के गरौँ भन्दा 1 ओभर गरौँ है। log x minus 2 लाई के जस्तो मानौँ x plus 1 भयो नि, log x minus 2 plus 1 over x minus 2। अब यो प्याटर्नमा गइहाल्यो, गएन? log x minus 2 plus 1 by x minus 2 यो पार्टमा गइसकेपछि त अब फर्मुला लगाइदिनुहोस् x minus 2 टेन्ड्स टु 0 1 over 1 equal to 1 एन्सर। अब यो होइन नि हजुर, यसरी गर्दा त गाह्रो भयो भनिन्छ भने यसैलाई हामी फरक ढङ्गले पनि गर्न सक्छौँ है। कहाँबाट भन्दा यो स्टेपमा गएपछि, यो स्टेप छ नि, मैले अर्को कलरबाट यसलाई सल्भ गर्छु। यो स्टेप छ नि, अब यहाँबाट हेरौँ अथवा त्यहाँबाट के गरौँ भन्दा पुट गरौँ। के गरौँ x minus 2 लाई के गरौँ y पुट गरौँ। अनि when x tends to 2 that implies y tends to 0। now अब x tends to 2 हुँदा y tends to 0 हुन्छ भनेपछि हामी के लेख्न सक्छौँ लिमिट y tends to 0 लेख्न सक्छौँ। अनि x minus 2 को ठाउँमा के राख्न सक्छौँ y राख्न सक्छौँ। यसको ठाउँमा के राख्न सक्छौँ log y plus 1 राख्न सक्छौँ। त्यसपछि के गरौँ लिमिट y tends to 0 गरौँ 1 ओभर गरौँ। यसलाई के गरौँ log 1 plus y लेखौँ बाई यो y ले के गरौँ डिभाइड गरौँ। त एन्सर के आयो 1 ओभर यो भनेको के हो 1 हो, 1 एन्सर हो। यसकारण एउटै क्वेशनलाई पनि हामी के गर्न सक्छौँ यसरी सल्भ गर्न सक्छौँ हो। Now the last question dear students for this round, the next question is next limit x tends to pi by 2 cos x by log x minus pi by 2 plus 1। Suppose we have given this
यसको हामी सोलुसन खोज्दै छौं यसको सोलुसन कसरी गरौँ त नि भन्दा when x equal to pi by 2 the given function takes 0 by 0 form ठीक छ अब के गर्ने त अघिको जस्तो गर्दा त यसलाई डिफिकल्ट भयो भनेपछि अघिकै सेकेन्ड मेथडबाट जाउँ न लेट गरौँ x minus pi by 2 लाई के मानौँ y मानौँ यो पार्ट छ नि यसलाई y मानौँ यसले हामीलाई के सजिलो गर्छ भन्दा x equal to pi by 2 plus y हुन्छ so x tends to pi by 2 implies y tends to फेरि के हुन्छ 0 हुन्छ यो बारेमा मैले धेरै पटक बताइसके अब now limit x tends to pi by 2 cos x by log x minus pi by 2 plus 1 then limit यसलाई रिप्लेस गरेर के गर्यौं हामीले y tends to 0 cos x भनेको ठाउँमा के भयो cos pi by 2 plus y भयो अनि तल के भयो log भयो y plus 1 भयो अब cos 90 plus theta भनेपछि के हुन्छ minus sin theta हुन्छ तल चाहिँ के हुन्छ log 1 plus y नै राख्ने ल यसपछि डियर स्टुडेन्ट्स हामी के गर्न सक्छौं माइनस ला अगाडि कमन राख्दियौ limit y tends to 0 sin y over y whole over log 1 plus y over पनि y यसरी dividing numerator and denominator by y to change in the formula pattern हैन formula pattern मा लैजान माथिकोले के दियो 1 दियो तलकोले पनि के दियो 1 दियो यसको आन्सर के आयो -1 आयो यसरी हामी के गर्न सक्छौं भन्दा सोलुसन निकाल्न सक्छौं Now dear students we will be discussing about selected additional questions supported additional questions okay na question number 1 limit x tends to 0 e to the power 10x minus 1 over x. Now the solution is when x equals 0 the given function takes 0 by 0 form. So limit x tends to 0 e to the power 10x minus 1 over 10x times 10x by x. Let's make it. Then limit 10x tends to 0 e to the power 10x minus 1 by 10x times limit x tends to 0 10x by x. x tends to 0 भने 10x tends to 0 पनि 0 हुन्छ नि त त्यो पार्टमा जाउँ है फर्स्टले के दियो हामी 1 दियो सेकेन्डले पनि हामीले के दियो 1 दियो रिजल्ट के आयो 1 आयो यो ट्रिकी छ यसको बारेमा
यही क्वेसन दियो भने 10x by x x टेन्स टु 0 10x इक्वल टु 1 प्रुभ गर भन्यो भने तपाईले फेरि सोलुसन गर्नुपर्छ ब्रेक गरेर। यदि यस्तो क्वेसन दियो भने हामी यसलाई अप्लाई गर्न सक्छौं। लिमिट x टेन्स टु 0 10x by x भनेको पनि 1 हुन्छ है। अब यसपछि हामी नेक्स्ट क्वेसनमा जान्छौं डियर स्टुडेन्ट्स। क्वेसन नम्बर 2 लिमिट x tends to 0 a to the power x minus b to the power x over sin x. In this question, the solution is when x equal 0, the given function takes 0 by 0 form. So, limit x tends to 0 a to the power x minus b to the power x by sin x equal limit x tends to 0 a to the power x minus 1 minus b to the power x minus 1 by sin x. यो माइनस 1 भयो, यो माइनसले bx माइनस बनाउँछ, यो प्लस 1 हुन्छ। प्लस माइनस 1 गरियो हामी। यति यो हाम्रो प्याटर्न अनुसार लैजान खोजे है। अब लिमिट x tends to 0 x minus 1 by x into x by sin x minus limit x tends to 0 b to the power x minus 1 by x into x by sin x. अब sin x त दुईटैको डिनोमिनेटर हो। हामी यसलाई फर्मुलामा लैजानको लागि x चाहियो। यहाँ पनि त्यही x ले प्रोडक्ट गर्यौं। अनि यहाँ पनि फर्मुलामा लैजान x चाहियो, त्यही sin x ले यहाँ मल्टिप्लाई गर्यौं। देन अब यो भनेको के हो भन्दा log a हो। log बेस e a हो। यो x by 1 upon sin x हुन्छ, यो भनेको 1 हुन्छ। अब यो भनेको फेरि के हो log बेस e हो। log बेस e b अनि टाइम्स यो sin x by x tends to 0 भनेको 1 हो। अब यति भइसकेपछि log बेसी a minus log बेसी b आयो। तपाईलाई थाहा छ बीचमा माइनस आयो भने के हुन्छ क्वोशन्ट फर्ममा रहन्छ log बेस e a by b। यो हाम्रो एन्सर भयो। यसरी हामी लिमिट x tends to 0 a to the power x minus b to the power x over sin x को सल्युसन निकाल्न सक्छौं। Now the next question, question number 3, limit x tends to 0 e to the power minus x minus 1 over x. Solution when x equal to 0, the given function takes 0 by 0 form. So we can solve directly. So we should take some ideas. Let's suppose minus x equal to y. Then if when x tends to 0, that implies y tends to 0. हैन त्यसपछि के हुने भयो भन्दा यसलाई चेन्ज गर्दै हुनु त। now limit
y tends to 0, e to the power y minus 1 by y, but minus common है यस भनेको त माइनस y हुन्छ नि त यसलाई के गरौँ माइनसलाई कमन लिदियौँ लिमिट y टेन्स टु 0 e to the power y minus 1 over y by हैन र हो यो त फर्मुला हामीलाई थाहा छ -1 यो माइनस भयो यो फर्मुलामा 1 रह्यो यसरी यो क्वेशन पनि हामी सल्भ गर्न सक्छौं अब नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर 4 मा जाउँ It's very important, short and a few long questions. Limit x tends to 0, 5 to the power x minus 1 over root under 4 plus x minus 2. Solution, when x equals 0, the given function takes 0 by 0 form. Yeah. So limit x tends to 0, 5x minus 1 over 4 plus x minus 2 equal. Before that, we have studied the formula limit x tends to 0, a to the power x minus 1 by x equal to log a, log base a. Similarly, we have to develop such pattern and the conjugate. So limit x tends to 0, a को ठाउँमा 5, 5x minus 1 by, we need x, yeah, we have added x, multiply by x, and multiply root 4 plus x minus 2 by the conjugate. Okay, 4 plus x plus 2 root 4 plus x plus 2. Then this is again I copy 5 to the power x minus 1 by x times x times root under 4 plus x plus 2 over 4 plus x minus 2. A plus b, a minus b, that is a square is 4 plus x minus b square is 4, not 2. A square minus b square gives 4. Yeah, then it can be cancelled. Then dear students, x tends to 0, 5 to the power x minus 1 over x times x times root under 4 plus x plus 2 by x. This can be cancelled. Yeah, and first part is log base e5 अनि यहाँ चाहिँ तपाई 0 राख्नुहुन्छ root 2 root 4 भनेको 2 plus here 2 भनेको 4 आयो. Therefore the answer is that's why the answer is 4 times log e 5 is answer. यसबाट तपाई 4 पाउनुहुन्छ because x 0 root 4 is 2, 2 plus 2 is 4. This way we can solve this problem. Now move to the next question, dear students. Question number 5. Limit x tends to 0, sin x degree by x. Solution. We know that the angle is measured in radian, but here given in degree. So we know x degree equal pi x by 180 degree, 180 radian. Keeping this thing in mind, we can solve this question. So now limit, if x tends to 0,
pi x by 180 tends to 0. X degree is what? Sine pi x by 180. This is 180 all over pi x by 180 times pi x by pi by 180, because it already is x is here. Then limit pi x by 180 degree 180 tends to 0 sine pi x by 180 by pi x by 180 times pi by 180. Just a same steps, but just making a group. Right? There is not a vast change. First one is 1, second is pi by 180 equal to pi by 180 is the answer. It's an interesting question. Sometimes we may have confusion, we may jump directly. So the next question is six number question is limit x tends to 0 sine x grade by x. In this case also, what we know, x grade equal to pi x by 200 radian. Be sure that. Then the solution is limit pi x by 200 tends to 0 sine pi x by 200 whole over pi x by 200 times pi by 200. Here I write two steps, but here I have developed directly what. First one gives one value, second pi by 200. Pi by 200 is the answer. In this way, we can solve this question also. Now, 7 number question. So we have to prove that limit theta tends to 0 tan theta over theta equal to 1. I have applied this formula in previous questions, but now we have to prove. The solution is when theta equal to 0, the given function takes 0 by 0 form, indeterminate form. So limit theta tends to 0 sine theta by cos theta times theta. We can do this, yes, because tan theta is sine theta by cos theta. Then limit theta tends to 0 sine theta by theta times limit theta tends to 0 1 by cos theta equal, first one is 1 that we already proved, second one is a 1 by 1 equal to cos 0 is 1 answer. Hence this is proved. Now next part, this is also proved that limit theta tends to alpha sine theta minus alpha by theta minus alpha equal to 1. Solution: when theta equal alpha, the given function takes 0 by 0 form. So
put theta minus alpha equal to h, then theta equal to alpha plus h. We can see this, and as theta tends to alpha, that implies h tends to 0. धेरै पटक युज गरिसक्यो हैन. यदि थीटा अल्फा तिर नजिक हुन्छ भने h 0 तिर नजिक हुन्छ. then limit theta tends to alpha sin theta minus alpha by theta minus alpha equal limit s tends to 0 theta minus alpha लाई के सपोज गर्छौं h, theta minus alpha लाई के छ h, यो भनेको के भयो 1 भयो. यसरी हामी के गर्न सक्छौं, यी भेरी सर्ट क्वेशनहरु सब्स्टिट्युटिभ सर्ट क्वेशनहरुलाई पनि हामी के गर्न सक्छौं डिस्कस गर्न सक्छौं. I hope all the solutions are helpful to my students, to all the students. Thank you very much.